नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 26 गते शुक्रबार फागुन 27 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जसो देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदाझै मैत्री मंगल कामना गर्दै फेसबुक लाइभ धर्मदेशनामा स्वागत टक्राउन चाहे। त उपासक उपासिकाहरू, आजको देशनाको शीर्षक खुशी र सुखी प्रसंग देशना तपाईहरुलाई सुनाउन चाहे। यो प्रसंग भगवान बुद्ध सँग प्रत्यक्ष सम्बन्धित प्रसंग हो र भन्नुपर्दा यो भगवान बुद्धकै प्रसंग हो। खुशी र सुखी। त उपासक उपासिकाहरू, जीवनमा हामी धेरै पल्ट खुशी भयो होला, तर सदा सुखी भने होइन। खुशी कयौं बार भए होला, तर सुखी हुन सकिएन। जीवनमा अब तपाई कहिले खुशी हुनुभयो त भन्दाखेरि जब जब तपाईले के चीज पाउनु भयो तब तब तपाई खुशी हुनुभयो। तर के अहिलेसम्म तपाई जुन चीज प्राप्त गर्नु भएको छ त्यो पाउँदाखेरिको जुन खुशी जस्तै के सबै सदा सर्वदा अब तपाई खुशी हुन सक्नु भएको छ त्यो प्राप्तिले? अलिकति दार्शनिक छ कुरा। हरेक प्राप्तिमा हामी खुशी हुन सक्ला, तर ती प्राप्तिहरूबाटै जीवनमा सुखी हुन भने हामी सक्दैनौं। त्यसैले भगवान बुद्धको यो एउटा प्रसंग बडा अचम्मको प्रसंग छ, तपाईहरुले पनि सुन्नु होला। प्राप्तिमा खुशी हुन सक्ला, तर सुखी हुन सकिँदैन। प्राप्ति हुँदाखेरिको त्यो खुशी अब एकैछिनमा गुमाइन्छ भन्ने चिन्ताले, नासिन्छ भन्ने चिन्ताले, हराइन्छ भन्ने चिन्ताले, लुटिन्छ भन्ने चिन्ताले, विनाश भइन्छ भन्ने चिन्ताले फेरि दुखी हुनुपर्ने हुन्छ, डर मान्नुपर्ने हुन्छ, त्रास मान्नुपर्ने हुन्छ, भय मान्नुपर्ने हुन्छ। किन त भन्दाखेरि जुन चीज प्राप्त भएको छ त्यसलाई अब सुरक्षित नहोला भन्ने डर त्रास लिएर बाँच्नु पर्ने पनि हुन्छ।
त्यसैले प्राप्तिमा खुसी त होलान्, तर सँगसँगै डर त्रास भय रूपी दुःख पनि ल्याउँछ उसले। बुझ्नु भएको छ नि तपाईहरुले, सुन्नु भएको? त यस्तै यस्तै एउटा प्रसंग छ भगवान बुद्धसँग सम्बन्धित। एकजना राजा थियो, वैभवशाली, शक्तिशाली, नभएको के पनि छैन। सारा चीज पाएर पनि जब जब उसले केही चीज पाउँछ तब तब ऊ खुसी हुन सक्छ, तर सदा सुखी भएर बस्नु चाहिँ सकेन। किन त भन्दाखेरि राजाले केही चीज प्राप्त गरे भने खुसी हुनु स्वाभाविकै थियो, तर खुसी पछि एकैछिनमा अब उसलाई दुःख पनि सुरु हुन्छ कि यसलाई अब कसरी सुरक्षा गर्ने, हराउँछ, बिलाउँछ, अरूले लुट्छ। अब राज्यको कुरामा अरू राज्यहरूले पनि हमला गर्छ आदि इत्यादि भएरै दुःख हुन्छ। फेरि राजासँग नभएको चीज के पनि छैन। उसले आफ्नो राजकुमार परिवारहरूलाई सबै तरहले परिपूर्ण गरेको थियो, हैन? अब आफ्नो जो राजकुमार छ त्यो राजकुमारको लागि त अब देश र जनताको लागि त गर्ने त्यो राजा आफ्नो छोरा राजकुमारलाई त उसले केही पनि अभावमा राखेको थिएन, केही अभावमा राखेको थिएन, सबै सम्पन्न थियो। राजकुमार जसलाई सबै कुराको सुविधा थियो, ठुलठुला महल, बंगला, दरबार। अब दरबार मात्र होइन, त्यो दरबारमा सेवा गर्नको निमित्त नोकर चाकर, हैन, साराका साराको व्यवस्था थियो। अब भनौं नोकर चाकरको फौजै थियो, एउटा सिनको पनि पाट्नु पर्दैन थियो। तर राजकुमार सुखी भने देखिँदैन कि, राजकुमार सुखी भने देखिँदैन कि। राजालाई पर्यो पीर, आफ्नो छोरा कहिले सुखी देखेन कि, हैन? राजाले हर तरहले आफ्नो छोरालाई सुखी बनाउन खोजे, तर सकेन। अब आफ्नो छोराछोरीहरू दुखी भएको, निराश भएको, हताश भएको हेर्नु पर्दाखेरि कुन चाहिँ बुवालाई खुसी लाग्ला र, हैन? एक त राजकुमार हो, राजा पनि एउटा पिता हो, हैन? पिताको हैसियतमा पनि आफ्नो छोरा राजकुमारलाई सुखी देख्न चाहन्थ्यो के महाराज, तर छैन। एक दिन राजा भगवान बुद्धसँग भेटेछ। अब भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ, उहाँलाई त सबै थाहा थियो। राजाले के सोध्छ भन्ने कुरा सबै थाहा थियो नि। राजाले भने, भगवान शास्ता, मेरो एउटा समस्याको समाधान गरिदिनु पर्यो, हैन?
मेरो छोरा राजकुमार, जसलाई मैले सबै सुविधा दिएको थिएँ, ठुल्ठुला महलहरू पनि दिएँ, बंगला पनि दिएँ, दरबार पनि दिएँ, नोकर चाकर हैन, खाने लाउने बस्ने मोज मस्ती गर्ने सबै चीजको सुविधा छ राजकुमारलाई। अब उसले संसारमा प्राप्त गर्नुपर्ने केही चीजै बाँकी छैन, त्यत्रो सम्पन्न भइसकेको छ। केही चीज दिँदाखेरि खुसी त हुन्छ, तर राजकुमार सुखी भने देखिएन। कहिले प्रसन्न भएर बसेको देखेन मैले, कहिले प्रसन्न भएको भएर देखेन। भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, पञ्चकाम गुण, भोग सम्पत्ति, अब राजकुमारी हो, भविष्यको राजा, पद प्रतिष्ठा के छैन उसँग, सबै चीज छ। तर राजकुमार कहिले पनि खुसी देखिँदैन, खुसी देखिँदैन। जबकि भगवान शास्ता तपाईको यो भिक्षु संघमा भिक्षुहरू सारा चीज त्यागेर अन्न पानीको लागि पनि भिक्षा पात्र लिएर खान्छन् हैन। दाताहरूको श्रद्धा अनुसार जे दिन्छ त्यहीलाई सेवन गरेर जीविका यापन गर्छन्, त्यही पनि खुसी देखिन्छ। खानको लागि भिक्षा जानुपर्छ, जे प्राप्त हुन्छ त्यही खान्छ, त्यही पनि खुसी। लाउनको निमित्त वस्त्रहरू कसैले दान गर्नुपर्छ, जसले जस्तो वस्त्र दान गर्यो त्यस्तै वस्त्र लाउँछ हैन, त्यही पनि खुसी देखिन्छ। सुत्नको निमित्त मेरो राजकुमारमा जस्तो महल दरबारहरू देखिँदैन, एउटा सानो कुती छ हैन। त्यही मजाले सुत्नुहुन्छ, मजाले निदाउँछ हैन। भौतिक सम्पत्ति के पनि छैन, अन्न पानीको लागि भिक्षाटन जानुपर्छ, वस्त्रको लागि तपाईको अरूले दान दिएको जस्तो दान दिन्छ त्यस्तोमै केही छैन। तपाईको भिक्षु संघमा भिक्षुहरूमा के पनि छैन। ठीक उल्टो राजकुमार हैन, एउटा राजाको छोरो राजकुमारसँग नभएको के छ, के पनि छैन, नभएको भन्ने नै छैन। तर भगवान शास्ता मेरो राजकुमार त्यत्रो भएर पनि खुसी प्रसन्न भएर बसेको मैले कहिले पनि देखिन। तर तपाईको भिक्षु संघमा जोसँग केही छैन, जस्तो भेटायो त्यस्तै सेवन गर्ने, जस्तो भेटायो त्यस्तै खाने, जसरी बस्यो त्यसरी नै बस्ने, तर उहाँहरूको मुहारमा भने जहिले पनि खुसी प्रसन्न मुद्रा देखिन्छ त। यो भिक्षु संघमा भएको यो अत्यन्त खुसी देखिने जुन खुसी छ, म त आश्चर्य हुन्छु भगवान शास्ता, कसरी यी भिक्षुहरू चाहिँ खुसी हुन सकेको होला, प्रसन्न हुन सकेको होला कि जोसँग के पनि छैन,
जोसँग के पनि छैन उनीहरू कसरी खुसी हुन सकेको होला? जोसँग सारा चीज छ यो एउटा छैन भन्नै नपर्ने गरी परिपूर्ण भएको मेरो राजकुमार चाहिँ किन खुसी भएन, प्रसन्न भएन? ताजुब लाग्छ। यो खुसीको रहस्य के हो? खुसीको कारण के होला? हेतु के होला? बिउ के होला? भगवान शास्त्र ल हेर्नुहोस् है, तपाईँ पनि बुझिराख्नुहोस्। खुसीको बिउ, खुसीको कारण, खुसीको रहस्य, खुसीको जग, खुसीको जरा, जसो कि भन्नुहोस् न तपाईँ, के होला भगवान शास्त्र? अब हुने भयो, प्राप्तिमा खुसी हुने भएको भए त मेरो छोरा राजकुमार खुसी नै हुनुपर्ने हो, हैन? छैन राजकुमार त खुसी त देखिँदैन। धन सम्पत्तिमा खुसी हुनुपर्ने, धन सम्पत्तिमा खुसी हुने भइदिएको भए धन सम्पत्ति नभएको होइन। रूप सम्पत्तिमा खुसी हुने भएको भए राजकुमार त रूप सम्पन्न पनि छ। पद प्रतिष्ठामा खुसी हुने भएको पद प्रतिष्ठा पनि छ। यशकृति छैन भने यशकृति पनि छ। महल भौतिक संरचना छैन भने भयो भने खुसी हुन्छ भन्यो भने त्यो पनि छ। सारा सुविधाहरू छन्, महलमा नोकर चाकरको फौजै छ। तर राजकुमार खुसी छैन। त्यस्तोमा त खुसी हुनु भइदिएको भए त हुनै पर्ने हो। तर यहाँ आउँछु त भिक्षुसँगमा म जब भेट्छु भिक्षुहरूको जहिले पनि मुहार प्रसन्न देखिन्छ, खुसी देखिन्छ, जबकि भिक्षुहरूसँग के पनि छैन। कारण के हो भगवान शास्त्र? यो त नबुझी भएन। राजाको प्रश्नमा भगवान बुद्ध मुसुक्क मुस्कुराएर उत्तर दिनुहुन्छ, हे राजन, खुसी खोज्ने हो भने जोसँग केही छैन उसैमा खोज्नुहोस्। खुसी खोज्ने हो भने जोसँग केही छैन उसैमा खोज्नुहोस्। वास्तविक खुसी त्यहाँ मात्र पाउँछ। जोसँग केही छैन नि उनीहरूसँग वास्तविक खुसी हुन्छ रे कि। जोसँग सबै चिज हुन्छ ऊ प्रसन्न हुन सक्ला तर खुसी हुन सक्दैन रे कि। बडा अचम्म भयो त यो भगवान बुद्धको वचन त बडा अचम्म भयो त। जोसँग केही छैन उसैमा खुसी खोज्नुहोस्, त्यहाँ पाउनुहुन्छ रे। सबभन्दा ठुलो खुसी त्यहाँ पाउनुहुन्छ। मान्छेहरूले त खुसी कहाँ खोज्छन् त भन्दाखेरि धनमा खोज्छन्, रूपमा खोज्छन्, पदमा खोज्छन्, प्रतिष्ठामा खोज्छन्, यसमा खोज्छन्, नाम दाम काम धाममा खोज्छन्। तर वास्तवमा त्यो होइन। जोसँग के पनि छैन उसैमा खुसी खोज्नुहोस्। यानी कि त्यागमा त्यागमा त्यागमा। जसले सब कुछ त्यागिसकेको छ त्यो मान्छे नै संसारको सबभन्दा खुसी मान्छे हो। तपाईले कति त्याग्नु भयो त्यही अनुसारको खुसी मिल्ने हो तपाईलाई। अलिकति त्याग्नु भयो अलिकति खुसी, अलि धेरै त्याग्नु भयो अलिकति धेरै, मज्जाले त्याग्नु भयो मज्जाले खुसी हुन्छ। पट्याउनु हुन्न भने मेरो के लाग्छ? यो भगवान बुद्धको वचन हो। भगवान बुद्ध त सत्य नै बोल्नुहुन्छ। जोसँग केही छैन उही खुसी हुन्छ त भगवान शास्त्र भिखारीहरूसँग पनि केही पनि हुँदैन त उनीहरू त खुसी देख्दिन त म। कारण के होला त? भगवान बुद्ध भन्नुहुन्छ, जसले संकल्प गरेर आफूसँग भएको सबै कुरा छोड्छ ऊ नै खुसी हुन्छ।
छुट्नु र छोड्नुमा धेरै अन्तर छ। भिखारीहरूमा त छुटिएको हो, उसको कर्मको कारणले गर्दाखेरि संसारिक विषयवस्तु उसमा छुटिएको हो, उसले छोडेको होइन। त्यसैले भिखारीहरू भनेको उसको कर्मले गर्दाखेरि सारा छुटिएको हुनाले ऊ सदा सर्वदा अभावमा जीवन जिउँछ। उसले त्यागेर उसँग केही नभएको होइन, उसमा त उसको कर्मले नै उसलाई चाहिँ कर्मले उसकै कर्मले सारा चीज छुटिएको हो। ऊ त अभावमा जिउँछ, उसमा खुसी खोजेर त पाइँदैन। खुसी जोसँग केही छैन उसैमा खोज्नु भनेको मतलब के हो त भन्दाखेरि जसले आफूसँग थियो तर उसले सबै त्यागेको छ। हुँदा हुँदै उसले त्यागेको छ। जसले स्वेच्छाले सबै चीजलाई त्याग गर्दछ उनै खुसी हुन्छ, उनै प्रसन्न हुन्छ। त्यस्ता व्यक्तिसँग खुसी खोज्नु, त्यस्ता व्यक्तिसँग प्रसन्नता खोज्नु जसले आफूसँग भएको चीजलाई सम्पूर्ण रूपमा त्याग गरेको छ, अब उसँग केही पनि छैन। त्यस्ता व्यक्तिहरूसँग खुसी हुन्छ, प्रसन्नता हुन्छ महाराज। भिखारीको सवालमा महाराज उसले के चीज छोडेको होइन, छुट्टिएको हो, उसमा त छुट्टिएको हो, छोडेको होइन। कर्मको कारणले छुट्टियो, धन सम्पत्ति छुट्टियो, रूप सम्पत्ति छुट्टियो, भौतिक सम्पत्ति छुट्टियो, सारा चीज छुट्टियो उसको कर्मको कारणले। थोडा उसले त्यागेको हो, त्यागेको त होइन, छुट्टिएको। छुट्टिने मान्छेहरू प्राप्तिको लागि ऊ हिँडिरहेको हुन्छ, प्राप्तिमै ऊ हिँडिरहेको हुन्छ। उसको जीवन अभावमै जिउँछन्, अभावमै जीवन बितिरहेको हुन्छ। ऊ त प्राप्तिको लागि ऊ दिन रात खटिरहेको हुनुपर्छ, त उसलाई कसरी खुसी हुन सक्छ? ऊ अभावी जीवन भयो हैन। चिन्ताले उसलाई सताइएको हुन्छ, अभावले उसलाई सताइएको हुन्छ, कहाँबाट खुसी हुन सक्छ, कहाँबाट प्रसन्न हुन सक्छ हैन। जसले जानी जानी बुझी बुझी जानबुझका साथ सारा चीजलाई छोडेको छ, ऊ खुसी रहन सक्छ, प्रसन्न रहन सक्छ संसारमा। महाराज छुट्नु र छोड्नु अलग विषय हो। हैन, छुट्नुमा दुःख नै हुन्छ, छोड्नुमा सुख हुन्छ के। छुट्नुमा दुःख हुन्छ, छोड्नुमा सुख हुन्छ। तपाईको राजकुमारमा सब सुविधाहरू छन्, नभएको के पनि छैन। तपाईले जति पनि सुविधाहरू दिनु हुँदाखेरि, प्राप्त हुँदाखेरि एकैछिन त खुसी भयो होला, तर एकैछिनमा त्यो अब गुमिन्छ भन्ने डर त्रास भयले सताउन थालिसक्यो। कसरी सुरक्षित गर्ने भन्ने चिन्ताले सताइसक्यो। अब खुसी हुन सक्ला तर सुखी हुन सकिएन। जब कसैले आफूसँग भएको प्राप्त भएको विषयलाई जानी जानी खुसी खुसी हर्षका साथ प्रसन्नका साथ त्यसलाई त्याग गर्न सक्छ, जति त्याग गर्न सक्छ त्यति नै खुसी हुन सक्छ।
राजकुमारको मनमा जुन सुविधा प्राप्त भएको छ त्यो सुविधा गुम्ला कि भन्ने डर छ। त्यो प्राप्ति हराउला कि नाश होला कि विनाश होला कि लुट्ला कि भन्ने त्रास छ। महाराज छुट्नु र छोड्नुमा यही अन्तर छ। छोड्ने मान्छेलाई अब जुन चीज प्राप्त भएको छ त्यो जानी जानी आफैले त्याग गर्ने मान्छेलाई अब त्यो विनाश होला त्यो नाश होला भन्ने उसलाई डर पनि हुँदैन, त्रास पनि हुँदैन। उसले जानी जानी जसले त्याग गर्नु छ नि उसलाई के को दुःख, के को भय, के को त्रास, त्यो पनि हुँदैन। छुट्नुले हामीलाई डर, त्रास र भय उत्पन्न गराउँछ महाराज, जबकि हामीले छोड्नुमा चाहिँ आत्मविश्वास, प्रसन्नता, खुशी वृद्धि गराउँछ। त्यसैले छुट्नुमा दुःख छ, छोड्नुमा सुख छ महाराज। राजकुमारसँग सारा चीज छ, छुटिन्छ कि भन्ने डर, त्रास, भयले गर्दाखेरि दुखी नै छ। एउटा भिखारी जोसँग के पनि छैन उसको त कर्मले नै सारा चीज छुटियो, उसमा पनि छुटिएकोले नै उसमा पनि दुःखै छ, दुःखले सताइएको छ। तर एउटा भिक्षु जसले जानी जानी यो संसारिक विषयलाई उसले के गरेको छ, त्याग गरेको छ, उसलाई संसारिक विषयहरू छुट्टिनुमा उसलाई दुःख नै हुँदैन। किन त भन्दा उसैले छोडेको, उसैले त्यागेको, त्यो त्यागमा, त्यो छोड्नुमा चाहिँ के हुन्छ, सुख हुन्छ। तर छुट्टियो भने चाहिँ दुःख हुन्छ। तपाईको जीवनमा पनि यस्तै हुन्छ नि, तपाईले हैन अनुभव मात्र गर्नु नभएको हुन सक्ला, अनुभव पनि भएको होला, त्यसलाई होस मात्र नभएको होला। हैन राजकुमारसँग प्राप्ति छ, गुम्ला भन्ने डर छ। भिखारीसँग प्राप्ति छैन तर प्राप्ति गर्ने अभाव छ, प्राप्तिको अभाव छ उसँग, दुवैमा सुख हुँदैन। तर भिक्षु जोसँग केही छैन, केही नहुनुको कारण के हो त भन्दाखेरि उसले जानी बुझी आफैले त्याग गरेको हो कि, नभएको होइन त्यागेको हो, नभएको होइन त्यागेको हो। जब तपाईले जानी बुझी मनैदेखि त्याग गर्न सक्नुहुन्छ नि, तब तपाईले त्यो त्यागमा खुसी पनि हुन्छ र त्यागिसकेपछि सुखी पनि हुन्छ, तपाई सुखी पनि हुन्छ। तर हीरा मोती ज्वालाल पन्ना पद प्रतिष्ठा नाम दाम संसारमा जति पनि यो भौतिक विषयहरू तपाईले प्राप्त हुँदाखेरि खुसी हुन सक्ला, त्यो प्राप्त हुँदाखेरिको खुसी हुन सक्ला, तर सुखी चाहिँ हुन सक्दैन। त्यसैले महाराज जोसँग केही छैन उसैसँग खुसी खोज्नु। तर याद गर्नुस्, जसले जानी बुझी सारा चीज त्यागेर रित्तो भएको छ नि, त्यही व्यक्तिहरू नै संसारमा सबभन्दा बढी खुसी हुन्छ अरे। खुसी पनि हुन्छ, सुखी पनि हुन्छ, प्रसन्न पनि हुन्छ, आनन्दित पनि हुन्छ।
यो प्राप्ति त्यो प्राप्ति यो प्राप्तिले मान्छेहरू खुसी हुन सक्ला, सुखी हुन सक्दैन, सदा प्रसन्न आनन्दित हुन सक्दैन। प्राप्तिले त भय ल्याउँछ, डर ल्याउँछ, त्रास ल्याउँछ। त्यसैले महाराज त्यागमा नै खुसी हुन्छ, त्यागमा नै प्रसन्नता हुन्छ, त्यागमा नै आनन्द हुन्छ। मेरा भिक्षुहरू, सबै भिक्षुहरू छुटेका होइनन्, उहाँहरू सबै छोडेका व्यक्तिहरू हुन्। उहाँहरू यानि कि कर्मले, उहाँहरूको जीवनमा कर्मले केही अभाव भएका होइनन्, भएका विषयहरूलाई पनि त्याग गरेर आएका भिक्षुहरू हुन्। त्यसैले उहाँहरू प्रसन्न हुनुहुन्छ, त्यसैले उहाँहरू आनन्दित हुनुहुन्छ। देख्नु भएन आज केही नभएर पनि कति प्रसन्न। जति हामीसँग हुन्छ त्यति हामीलाई भएपछिको खुसी सँगसँगै अब एकैछिनमा दुःख पनि आउँछ। दुःख आउँछ, अवश्य आउँछ। उपासक-उपासिकाहरू, तपाईसँग धन भएर आयो रे, ल धनको कारणले तपाईलाई खुसी त होला नि, तर सदा सुखी भएर बस्न सक्दैन कि। अब धन के होला, यो कसो होला, खट्ला बढ्ला चोर्ला, यो होला त्यो होला, एकछिन त्यो कता राखेको बिर्स्यो भने मनै भारा हुन्छ हैन। यो गर्ला त्यो गर्ला, त्यही कारणले कयौं डर त्रासहरू बोकेर तपाईले जीविका यापन गरिरहनु भएको हुन्छ। त हामी के ठान्छौं, धेरै धन भयो भने नै सुखी हुन्छ भन्ने ठान्छौं। तर वास्तवमा त्यो एउटा हाम्रो यो प्रत्यक्षजनहरूको एउटा भ्रम मात्रै हो। आर्य पुद्गलहरूले त त्यस्तो धनलाई चाहिँ सुखी भन्दैन। घर बगला मंगला हैन, बंगला महल साड आदि इत्यादि भयो भने खुसी सुखी होला भन्ठान्नु होला। ती बंगला प्राप्त भएर एकैछिनमा तपाईको चाहिँ खुसी त होलान्, तर सुखी भएर बस्न सकिदैन नि सदा। अब त्यही बंगला फेरि पुरानो भएर जाला, यो होला त्यो होला, बिस्तारै पहिला त प्राप्त हुँदाखेरि कति खुसी भएको थियो, अहिले त के होला र हैन। अहिले त के भएर गयो, अन्तमा जति खुसी भन्नु भएको थियो नि त्यति नै दुःख आउँछ के तपाईलाई। प्राप्तिमा तपाईको हामीले हेर्दाखेरि प्राप्तिमा सुख होला जस्तो लाग्छ, तर प्राप्तिमा हैन, त्यागमै सुख हुन्छ कि। जति त्याग्न सक्नुहुन्छ त्यति। त्यसैले जीवनमा यति त्याग्ने उपासक-उपासिकाहरू, अब जीवनमा त्याग्न कुनै बाँकी नै नरहोस् के, त्यति त्याग्ने हो के। त्यति त्यागेपछि नै तपाईले निर्वाण प्राप्त हुने हो नि। सारा त्याग गरेपछि नै निर्वाण प्राप्त हुन्छ। केही प्राप्ति भइरहनु जेल, प्राप्तिमा अल्झिनु जेल, तपाई कहिले पनि निर्वाण प्राप्त गर्न सक्दैन। कुरा बुझ्नुभयो? प्राप्तिको पछि लाग्ने मान्छेहरूले निर्वाण प्राप्त गर्दैन। त्यागको पछि लाग्ने के, त्यागको पछि लागेपछि निर्वाण प्राप्त गर्ने, त्यागको पछि लागेर निर्वाण प्राप्त गर्ने हैन। त्यसैले भगवान बुद्धले त्यो राजाले जवाफ दिए, महाराज खुसी हुनु मात्रै ले सुखी हुन्छ भन्ने हुँदैन। खुसी त एकैछिन क्षणिक पनि आउन सक्छ, तर सुखी हुनको लागि त सबै चीजको छोड्नु पर्छ, त्याग्नु पर्छ। छुट्टिनु होइन, छुट्टिएको होइन, छोडिनु पर्छ। त भिक्षुहरू किन प्रसन्न भए भन्ने जवाब महाराजले पाए। किन प्रसन्न भयो त भिक्षुहरू, जोसँग केही पनि छैन, घर छैन, खेत छैन, बंगला छैन, यो छैन त्यो छैन, जीविका नै हैन, भिक्षाको कारणले जीविका भइरहेको हुन्छ, जहाँ पनि मनमगन हैन, मजाले सुतिन्छ, हिँडिन्छ, मजाले बसिन्छ, किन सकिएको त होइन।
उसँग घुम्ने के चिज छैन। उसँग घुम्ने के चिज छ? घर जल्ला कि खेत बग्ला कि हैन, यो होला कि त्यो होला कि के घुम्ने चिज भएन दुःख हुन्छ। त्यसैले यति त्याग्नुस् कि अब तपाईको जीवनमा घुम्ने केही चिजै छैन। यो घुमेपछि मलाई यस्तो होला कि भन्ने चिन्तै छैन। अब धन भयो, रूप भयो, यो भयो त्यो भयो भने के हुन्छ? हुँदाखेरि सुख हुन्छ, तर फेरि घुम्छ कि भन्ने त दुःख भयो नि त। अनि त्यस्तो मान्छेहरू सदा सर्वदा खुसी भएर बस्न सकेला त? सकिँदैन नि। अनुभव त तपाईले गर्नुभयो होला नि त अलिअलि। यसमा त मैले भनिरहनु पर्दैन। यो भगवान बुद्धको कुरा भने भगवान बुद्ध राजालाई यसरी जवाब दिँदाखेरि राजाले उत्तर पाए, ओ खुसी हुनुको सूत्र के हो? कारण के रहेछ त? यो भिक्षुहरू चाहिँ यसरी चाहिँ खुसी भएर बस्न सक्नुको कारण के रहेछ त भन्ने कुरा राजाले जवाब पाइहाले। आफ्नो राजकुमार सारा सुविधाले युक्त भएर पनि आज दुखी भइरहनुको कारण के हो भन्ने कुरा पनि मजाले बुझे। किन त भन्दाखेरि राजकुमारसँग सबै चिज छ, तर गुम्ला भन्ने उसँग डर छ, त्रास त भएछ। त यी भिक्षुहरूसँग जो चिज आफूसँग भएको चिज छ, जाने बुझे सारा चिज त्यागेको छ। अब जुन सबै चिज त्यागिसकेपछि जोसँग केही छैन, उसँग अब गुम्ला भन्ने केही डर पनि छैन, चिन्ता पनि छैन, केही पनि छैन। जे प्राप्त भयो त्यसैमा प्रसन्न, जे प्राप्त भयो त्यसैमा खुसी। त्याग्दा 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 संसारिक विषयलाई त्यागिरहने ती भिक्षुहरूले अब आफ्नो हृदयमा भएका क्लेशहरूलाई पनि त्यागिरहेको छ। त्याग त्याग तपाईँ पनि त्याग्न सुरु गर्नुहोस्। अब संसारिक विषय त तपाईले त्यागिरहनुहोस्, त्याग्न सकिरहनु भएको छैन। अब मनको क्लेश कसरी त्याग्ने? गाह्रो छ, गाह्रो छ। भिक्षुहरूले त संसारिक विषयलाई त्यागेर आइसकेको छ। अब त आफ्नो मनको मैल मात्रै त्यागे पुग्छ, मनको क्लेश मात्र त्यागे पनि पुग्यो। त्यसकै साधनामा लीन भएर जान्छ। आज अलिकति अभ्यास गर्यो, आज अलिकति त्यागे, त्यागमै खुसी। उनीहरूलाई त जति जति समय बित्दै जान्छ भिक्षुहरूको जीवन त्यति त्यति प्रसन्न, त्यति त्यति खुसी, त्यति त्यति आनन्दित हुनुको कारण त्यो। अब हामी नै त्यसो। अब जति जति समय बित्दै जान्छ त्यति त्यति प्रसन्न, त्यति त्यति खुसी। किन त भन्दाखेरि त्याग्न सकिरहेका छौँ कि, प्राप्ति गर्न सकिरहेको होइन, त्याग्न सकिरहेका छौँ क्या। अनि त्यसमै खुसी के। आहा, भगवान बुद्धको जवाब। धन्य भगवान शास्त्र होइन, जसले प्राप्तिमा होइन त्यागमा खुसी देखाउनु भयो, प्रसन्नता देखाउनु भयो, आनन्द देखाउनु भयो। हामीले त ठानिरहेका थियौँ संसारमा प्राप्ति भयो भने, यो प्राप्ति भयो भने खुसी हुन्छ, सुखी हुन्छ, आनन्दित हुन्छ, प्रसन्न हुन्छ भनेर हामीले बुझेका कुरा त यो हो। तर खोइ त संसारमा प्राप्तिको पछाडि लागेर कस्ताले कस्ता कस्ता प्राप्त गरिसके तै पनि खुसी छैन त। आज महलमा हेर्न जानुहोस्, त्यहाँ पनि रोद नै छ। धनवानहरूको धनमा हेर्नुहोस्, त्यहाँ पनि आँसु नै छ। सत्ता, पद, प्रतिष्ठा, यस कृति भएका व्यक्तिहरूलाई यसो निहाल्नुहोस्, त्यहाँ पनि अभावै छ, त्यहाँ पनि चिन्तै छ। त कहाँ छ त सुखी? कहाँ त खुसी? कहाँ छ आनन्दित? कहाँ छ प्रसन्नता? भगवान बुद्धले भने जस्तै त्यागमै खुसी छ, त्यागमै सुखी छ, त्यागमै प्रसन्नता छ, त्यागमै आनन्दित छ, त्यागमै प्रमुदित छ, त्यागमै शान्ति छ, सुख छ, शान्ति छ। धनमा सुख भइदिएको भए भगवान बुद्धले त्यत्रो धन किन त्याग्नु पर्थ्यो? पद प्रतिष्ठामा सुख शान्ति हुने भइदिएको भए भगवान बुद्ध त्यत्रो पद प्रतिष्ठा किन त्याग्थ्यो? पञ्चकाम गुणमा सुख शान्ति हुने भइदिएको त्यत्रो पञ्चकाम गुण त्यागेरै गएको। यस कृतिमा सुख शान्ति हुने भइदिएको भए यस कृति पनि त्यागेरै गएको। त भगवान बुद्धले त के गर्नुभयो? सारा चिज त्याग्नु भयो। तब न भगवान बुद्ध खुसी हुनुभयो, तब न भगवान बुद्ध सन्तुष्ट हुनुभयो, तब न भगवान बुद्धले ज्ञान लाभ गर्नुभयो। त्यस्ता चिजमा अल्झिएर बसेको भए भगवान बुद्धले ज्ञान लाभ गर्नुहुन्थ्यो? खुसी हुन सक्नुहुन्थ्यो? कदापि सकिँदैन।
त भगवान बुद्धले राजालाई जवाफ दिनुभएको त्यो जवाबले महाराज जोसँग केही छैन उसैमा खुसी खोज्नुहोस्, सुख खोज्नुहोस्। त्यही व्यक्ति संसारमा सुखी हुन सक्छ जोसँग केही पनि छैन, त्यही व्यक्ति सुखी हुन सक्छ। अरे उपासक उपासिका हो र यो कुरा सुनेपछि त तपाईहरु पत्याउनु हुन्न होला है। नपत्याउनुस्। अब पत्याउने सक्ने चाहियो नि हैन। अभ्यास गरेर हेर्नुस्। अब यसलाई अभ्यास नगरिकन तपाईले सुनेर मात्र त्यो बुझ्ने कुरा भएन उपासक उपासिका। अब हामी भिक्षुहरु केही पनि छैन भन्नु न, अब सारा चीज त्यागेर आइसक्यो तर कति खुसी मजा छ हैन। कारण के हो? घुम्ने केही चीज छैन त किन खुसी नहुनु त? तपाईसँग खुसी तब मात्र स्थिर रहन्छ जब तपाईसँग केही घुम्ने केही चीजै हुँदैन, तब मात्रै तपाईसँग भएको खुसी अब स्थिर हुन्छ। जबसम्म तपाईमा घुम्ने चीज बाँकी रहन्छ तबसम्म तपाई खुसी हुनै सक्दैन। त्यसैले यति त्याग्नुस्, यति गुमाउनुस्, यति छोड्नुस् कि अब छोड्न बाँकी के पनि नहोस्, त्याग्न बाँकी के पनि नहोस्, गुमाउनु पर्ने के पनि बाँकी नरहोस्। सबभन्दा सुप्रियम हैन ह्याप्पिनेस भनेको त्यही हो। त्यसलाई के भनिन्छ? निर्वाण भनेर भनिन्छ के? निर्वाण भनेर भनिन्छ। राजाले जवाफ पाए, हात जोडे, भगवान शास्ता साधु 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 मैले बुझेँ। यसरी बुझेँ कि बाटो बिराएको मान्छेलाई बाटो फेला परे जस्तो, अँध्यारोमा हिँडिरहेको मान्छेलाई ज्योति मिलेको जस्तो, तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो हो, भोकाएको मान्छेलाई अन्न पानी पाएको जस्तो। भगवान शास्ता मैले बुझेँ। प्राप्तिमा होइन रहेछ, त्यागमै खुसी हुने रहेछ, सुखी हुने रहेछ, आनन्दित हुने रहेछ, प्रसन्न हुने रहेछ। प्राप्तिमा सुख हुन्छ भन्ठानेर मैले आफ्नो छोरा राजकुमारलाई प्रसन्न खुसी सुखी बनाउनको निमित्त सारा चीज प्राप्ति मिलाइदिए, खुसी भएन त। आज हेर्नुस् त भिक्षुहरु सारा चीज आफैले त्यागेर आएको छ, कति खुसी कति प्रसन्न। मैले बुझेँ भगवान शास्ता भनेर कोटी कोटी प्रणाम गरेर महाराज फिर्ता हुनुभयो र खुसी हुने सूत्र पनि अब थाहा पाउनुभयो। तपाईले थाहा पाउनुभयो? तपाई सुखको बाटोमा हिँड्नु भएको छ कि दुःखको बाटोमा हिँड्नु भएको छ? न ताती भन्नुस् त अहिले, न ताती भन्नु, छातीमा हात राखेर भन्नुस् त। अब बिचराहरूलाई गाह्रै भयो होला है। मुखले त भन्नु होला, म त खुसीको बाटोमै हो भनेर, सुखको बाटोमै हो भनेर, तर कामले पनि त हुनु पर्यो नि। मुखले त के, मुखमा त के हो, पैसा चाहिँदैन, यो सित्तैमा आउने बोली हैन, जे पनि भन्न सक्छ। हृदयले भन्नुस् त, तपाई खुसीको बाटोमा सुखको बाटोमा छ कि डर त्रास भएको र अभावको तपाईको दुःखको बाटोमा छ? तपाईले नभने पनि मलाई थाहा छ पृथक जनहरू खुसी खुसी, सुख सुख, शान्ति शान्ति, आनन्द आनन्द भन्दा भन्दै अशान्ति दुःख त्रास भएको बाटोमा हिँडिरहेको छ। त्यसैले त पृथक जन भनिएको हो नि। अन्धाहरू हिँड्ने जस्तो, कता कहिले कहाँ गुल्टिन्छ, कहाँ के हुन्छ भन्ने थाहा हुँदैन। हामी पनि अन्धा जस्तै छौं। किन त भन्दाखेरि यो आँखा त संसार हेर्नको निमित्त मात्र हो, संसार बुझ्नको निमित्त त धर्मको आँखा चाहिन्छ। यो त हेर्नको निमित्त मात्र हो, बुझ्नको आँखा, बुझ्ने आँखा त अर्कै छन्। त्यो धर्म चक्षुलाई तपाईले चाहिँ जगाउनु पर्छ। संसारलाई बुझ्ने आँखा त त्यो धर्म चक्षुले मात्रै हो। यो आँखाले त हेर्ने मात्रै हो, यसले बुझ्ने काम गर्दैन। यो कानले त सुन्ने मात्रै हो, बुझ्ने कान चाहियो के? सुन्ने कान हो यो त हेर्ने आँखा हो, यो बुझ्ने आँखा चाहियो, सुन्ने कान बुझ्ने कान चाहियो।
हैन। त्यो भनेको धर्मचक्षु। तपाईसँग पनि त्यो धर्मचक्षु जब जाग्छ नि, तपाईले प्राप्तिमा होइन रहेछ, त्यागमा सुख रहेछ, त्यागमा आनन्द रहेछ, त्यागमा खुसी रहेछ, त्यागमा प्रसन्नता रहेछ। तपाईलाई पनि अनि त्यो फर्मुला सूत्र पाउनुहुन्छ जीवनको। ल त उपासक उपासिका, आजको लागि यति नै। तपाईहरुले पनि जीवनमा त्यागमा खुसी, शान्ति, प्रसन्नता रहेछ भन्ने कुरालाई बुझ्नुभयो होला। त्यसलाई अब व्यवहारमा उतार्नुस्। आज भन्दा भोलि, भोलि भन्दा पर्सि तपाई पनि खुसी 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 खुसी, प्रसन्न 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 भएर आउन सक्छ। प्राप्ति प्राप्ति प्राप्ति, दिन रात प्राप्तिमा लागिरहनु भएको छ। प्राप्ति भनेकै दुःख हो कि किन? त्यो प्राप्ति भएपछि एकैछिन खुसी हुन्छ, तर अब गुमिन्छ भन्ने डर त्रास भए सुरु भइहाल्छ, अनि सुखी हुन सक्दैन। त उपासक उपासिकाहरु, आजको लागि धर्मदेशना मैले यही टुङ्ग्याएँ। तपाईहरुले सुन्नुभयो। आज एउटा भगवान बुद्धकै एउटा सानो प्रसंग मात्रै हो हैन, तर धेरै मायने राख्छ, अर्थ राख्छ यसले। तर भगवान बुद्धका यस्ता प्रसंगहरु थुप्रै छन्। बुझ्न अलिकति गाह्रो होला, तर बुझ्नुपर्ने पनि फेरि त्यही हो कि। फेरि कस्तो भने नि, बुझ्न गाह्रो छ, अनि हामी चाहिँ सजिलो सजिलो मात्रै बुझ्न खोज्छौं कि। जुन गाह्रो छ भगवान बुद्धको बुझ्नको, त्यही फेरि जीवनमा नबुझी नहुने कुराहरू छन् कि। त्यसैले नसकिने भन्ने होइन, गाह्रो भयो भने सकिन्छ, मजाले सकिन्छ। त उपासक उपासिकाहरु, आजको यो देशनाले तपाईले के बुझ्नुभयो? आफूलाई मनमा लागेका के कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोस् है। सबैलाई साधुवाद है। अब अन्तमा अब हामी पुण्यानुमोदन गर्छौं है। पुण्यानुमोदन गर्नको निमित्त अब यहाँ चाहिँ के उपासक उपासिकाहरुको यहाँको के थियो, मैले चाहिँ अब के गर्ने? एकैछिन है त। एकजना यहाँ चाहिँ थियो, यहाँ एकजना उपासकले यहाँ उ गर्नुभएको कता गयो? मेसेन्जरमा खोज्दा खोज्दै यहाँ समय बित्ने पनि। ल कता पुग्यो? पछि भन्नु पर्ला उपासक उपासिकाहरु। म भोलि मिलाएर भनौँ होला। आजको लागि यति नै गरौँ है। यहाँ चाहिँ यो मेसेन्जर कति आइरहेको हुन्छ, कता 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 पुगिरहेको छ, टिप्नु पर्ने थियो। ल त म पछि अवश्य पनि त्यसको अनुमोदन गरौँला। गर्नु त मैले गरिसकेको, यहाँ नेम लिस्ट मात्र यहाँ खोज्दा खोज्दा टाइम जान्छ भनेर। त अन्तमा आजको पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुटिक वास्तविक भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिधा विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा र भन्तेको लागि यहाँ चाहिँ धर्म पूजा गर्ने के उपासकहरू थियो हैन, उहाँहरू उपासक उपासिकाहरूलाई पनि मैले चाहिँ साह्रो अनुमोदन गरेँ है। नाम चाहिँ अलिकति यहाँ उ भइरहेको छ। सबैको जे होस्, मंगल होस्, कल्याण होस्। आजको लागि बिदा भवतु सब मंगलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया।
एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। सबैले सुख शान्ति प्राप्त गर्न सकौँ, सबै रोग शोक भयान्तरा विघ्न बाधा रहित हुन सकौँ। सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। सबैलाई साधु।